नमस्ते एन्ड स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म फेरि तपाईहरु माझमा अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई Samsung ML-1640 प्रिन्टरलाई कसरी बिना सफ्टवेयर अथवा बिना USB टेस्ट प्रिन्ट गर्ने भन्ने कुरा देखाउन गएको छु। मैले अगाडि दिइरहेका भिडियोहरुमा तपाईहरुको के छ जिज्ञासाहरु मलाई कमेन्ट गर्न नभुल्नु होला। कतिपय साथीभाइहरुले गर्नुभएको कमेन्टमा मैले कतिपयलाई रिप्लाई गरेको छु र कतिपयलाई चाहिँ मैले रिप्लाई गरेको छैन। रिप्लाई नगरेका साथीभाइहरु नरिसाउनु होला। रिप्लाई गरेका साथीहरुलाई चाहिँ मैले त्यही किसिमको एन्सर र उहाँहरूले भन्नुभएको प्रब्लमको सल्भ त्यही किसिमले गरेर पठाएकै छु। आउने दिनहरुमा सबै साथीभाइहरुको एन्सर दिनेछु भन्ने आशाका साथ म यो भिडियो कन्टिन्यू गर्दैछु र यो भिडियोलाई लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला। आउनुहोस् सुरु गरौँ। अब मसँग यहाँ Samsung ML-1640 को प्रिन्टर छ। यो प्रिन्टरमा टेस्ट प्रिन्ट कसरी गर्ने, मैले यसलाई फर्स्टमा पावर केबल राख्छु। पावर केबल इन्सर्ट गरे। पावर केबल इन्सर्ट गरेपछि यहाँ रेड लाइट ब्लिङ्किङ भइरहेको छ, देख्न सक्नुहुन्छ। रेड लाइट ब्लिङ्किङ भइरहेको छ। अब म यहाँ पेज इन्सर्ट गर्छु। मैले पेज राखेको छैन, साउन्ड आइरहेको छ यसको। त्यसलाई म पेज इन्सर्ट गर्छु र यहाँनिर अब ग्रीन लाइट बलिरहेको छ, देख्नुहुन्छ ग्रीन लाइट। मैले यो पावर बटनमा प्रेस गर्छु र 3-4 चोटि लाइट ब्लिङ्किङ भए पछाडि यसलाई छोड्ने छु। पावर बटन प्रेस गरेँ। अब 1 2 3 4 मैले छोड्देँ। अब यो पेज के हुन्छ त, टेस्ट प्रिन्ट हुन्छ। हाम्रो टेस्ट प्रिन्ट भएको छ। यसरी हामीले बिना USB टेस्ट प्रिन्ट गर्न सक्छौँ। धन्यवाद।